गृहमन्त्री रवि लामी छानेले तस्कर बिचौलिया र अवैध निकासी पैठारी गर्ने तस्करलाई संरक्षण गर्ने जति सबैलाई कारवाही गर्न कडा निर्देशन दिएका छन्। सोमबार गृह मन्त्रालयमा 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडीहरूलाई निर्देशन दिँदै राजस्व चुहावट गर्ने, तस्करी गर्ने, बिचौलिया गर्ने, गुण्डागर्दी गर्ने, कालाबजारी गर्नेहरूलाई तुरुन्त कारवाही गर्न कडा निर्देशन दिएका हुन्। उनले राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गरेर काठमाडौँ आउनुपर्ने वातावरणको अन्त्य गर्न समेत निर्देशन दिएका छन्। मिटर ब्याजी र नागरिकता विरुद्धका उजुरीहरूलाई छानबिन गर्न पनि उनले निर्देशन दिएका हुन्। यस्ता छन् 77 वटै जिल्लाका सिडिओहरूलाई गृहमन्त्री रवि लामी छानेले दिएका कडा निर्देशनहरू। तल्लो तहका नागरिकहरूमा सरकारप्रतिको विश्वास आर्जन गर्ने र सरकार मेरो अभिभावक हो भन्ने भावनाको सुनिश्चितता गराउने जिम्मेवारीमा तपाईँहरू सबैजना हुनुहुन्छ। भुइँमान्छेका आवाज केन्द्रसम्म पुर्याउने र सुनवाईको अवसर सिर्जना गर्ने भूमिकामा तपाईँहरू हुनुहुन्छ। नागरिकहरूको समस्या सुन्दा र समाधानको पहल गर्दा उनीहरूलाई सहानुभूतिपूर्वक र सम्मानजनक तरिकाले व्यवहार गरौँ। विपदका समयमा प्रत्यक्ष उपस्थिति र प्रभावकारी सञ्चारले ठूलो महत्त्व राख्छ। शीतलहरबाट कुनै पनि नागरिकले क्षति बेहोर्नु नपरोस् भन्ने विषयलाई हृदयङ्गम गरी आवश्यक पूर्व तयारी एवं प्रतिक्रियाका लागि तयार हौँ। क्षतिपूर्ति तथा मुआवजा निर्धारण गर्दा त्यसले राज्य कोषमा पार्ने प्रभाव र मूल्याङ्कनको दीर्घकालीन प्रभावबारे विचार गरौँ। मन्त्रालयमा राय माग्नु पूर्व सम्बन्धित विषयमा विद्यमान कानुनी तथा कार्यविधि व्यवस्था एवं अभ्यासका बारेमा पर्याप्त अध्ययन गरौँ। पारस्परिक सिकाइ म्युचुअल लर्निङबाट समस्याको समाधान गर्ने प्रयत्न गरौँ। तपाईँहरू अन्डर फाइनेन्स अन्डर स्टाफ हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, तथापि पूर्ण सेवाभावले काम गरी नागरिकको अनुहारमा मुस्कान ल्याउने जिम्मेवारीमा पनि हुनुहुन्छ। जनताको मुहारमा ल्याउन सकेको खुसी अमूल्य छ, त्यो खुसी ल्याउने अवसर तपाईँहरूले अबदेखि नगुमाउनुहोला। समन्वय सहकार्य प्रभावकारी सञ्चारमा जोड दिनुहोस्। आफ्नो ढोकासम्म आइपुग्ने व्यक्तिहरू ठूलो भरोसासहित आएका हुन्छन् भन्ने कुरालाई सधैँ हृदयङ्गम गर्नुहोस्। जुनसुकै माध्यमबाट दर्ता हुन आएका उजुरीहरूको छानबिनमा जोड दिनुहोस्। निर्णयमा ऐन नियम कानुन कार्यविधि एवं विवेकको समेत प्रयोग गर्नुहोस्। तपाईँ न्याय गर्ने ठाउँमा हुनुहुन्छ। न्याय गर्दा लिपिबद्ध कानुन मात्र नभएर विवेकको प्रयोग गर्नुपर्ने अवस्थामा विवेक पनि खुलेर प्रयोग गर्नुहोस्। यान्त्रिक हिसाबले गरिने निर्णय सेवाग्राहीले न्याय नपाउन सक्छ। विवेकले निर्णय गर्नुपर्ने अवस्थामा निर्णयमा त्यसको पुष्टि पनि तपाईँले लेख्नुहोला। सेवा प्रवाहका लागि सरलीकरण र सुधारका नयाँ नयाँ उपायहरू तपाईँहरूले खोज्नुहोस् र प्रयोगमा ल्याउनुहोस्। जिम्मेवारी पन्छाउने कामले जनविश्वास कमजोर पार्दछ भन्ने मनन गर्नुहोला। सत्यनिष्ठा र सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रण गर्न धेरै जसो प्रमुख जिल्ला अधिकारीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत अधिकार प्रत्यायोजन भएको हुनाले तपाईँहरू भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गर्ने गराउने जिम्मेवारीमा हुनुहुन्छ भन्ने कहिल्यै पनि नबिर्सिनुहोला। जिल्लाभित्र कुनै पनि निकायमा कुनै पनि तरिकाबाट हुने भ्रष्टाचार नियन्त्रण गर्न कानुन प्रदत्त भूमिका प्रभावकारी रूपले निर्वाह गर्नुहोस्। राजस्व चुहावट नियन्त्रण गर्न निर्मम हुनुहोस्। कुनै पनि तस्कर बिचौलिया वा अवैध निकासी पैठारीकर्ताले कुनै खाले संरक्षण पाउने छैन भन्ने कुरामा अब तपाईँहरू विश्वस्त हुनुहोस्। सीमित स्रोत र साधनका बीच सुशासन र सेवा प्रवाहका दृष्टिले उत्तम कार्य गरी जनताको मुहारमा खुसी ल्याउन सकेको आफ्नो सेवा अवधिको स्वर्णकालको रूपमा रहने गरी आफूले गर्व गर्न सक्ने समयको रूपमा यो कार्यकालको तपाईँले भरपूर उपयोग गर्नुहोस्। राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गरी काठमाडौँ आउनु नपर्ने वातावरण सिर्जना गर्न उपलब्ध सबै प्रयत्न र नवप्रवर्तनकारी उपायहरू तपाईँहरूले अवलम्बन गर्नुहोस्। सेवा प्रवाहमा टाइम कार्ड लागू गर्न अभ्यास गर्नुहोस्। मिटर ब्याजी र नागरिकता विरुद्धका उजुरी छानबिनलाई तीव्रता दिनुहोस्। स्थानीय सरकारसँग गर्नुपर्ने समन्वयलाई थप प्रभावकारी बनाउनुहोस्। तपाईँहरूका समस्याबारे मन्त्रालय जानकार छ। स्रोत व्यवस्थापन सम्बन्धमा अर्थ मन्त्रालय र अन्य सरकारवाला निकायसँग हामी निरन्तर छलफलमा छौँ। सेवा प्रवाहमा कार्यालयको आन्तरिक व्यवस्थापनबाटै गर्न सकिने तथा मेरो वा सचिव स्तरीय निर्णयबाट आवश्यकता अनुसार थप सहजीकरण गरी मौजुदा कानुन साधन र स्रोतको सीमामा रही सम्पादन गर्न सकिने सुधार एवं प्रक्रिया सरलीकरणका विषयहरूमा समावेश गरी 15 दिनभित्र सेवा प्रवाह सुधार कार्यान्वयन योजना पठाउनुहोस्। कार्यालयको कार्य सम्पादनसँग सम्बन्धित समस्याहरूका बारेमा आजै बेलुकीसम्म लेखी पठाउनुहोस्। गृहमन्त्री रवि लामी छानेले भर्चुअल बैठकबाट देशैभरिका 77 वटै जिल्लाका सिडिओहरूलाई दिएको यो निर्देशन आजसम्म कुनै पनि सरकारले गर्न नसकेको निर्देशनको रूपमा लिइएको छ। यदि निर्देशनहरू तुरुन्तै कार्यान्वयन हुने र यसको प्रत्यक्ष रूपमा अनुगमन हुने हो भने नेपाली जनताहरूले अब प्रशासन सम्बन्धी कामबाट कुनै पनि झन्झट बेहोर्न नपर्नुपर्ने विश्लेषकहरूले बताएर यो कामको अत्यन्तै ठूलो स्वागत र समर्थन गरिरहेका छन्। कहिलेकाहीँ राज्यलाई मद्दत गर्नुपर्छ, आपत अप्ठ्यारो नपरिकन अप्ठ्यारो पऱ्यो भनेर नआइदिनु होला, इमर्जेन्सीमा मात्र आइदिनु भयो किनभने सीमित क्षमता हुन्छ होइन।
खाली के भइदिन्छ भने मलाई पनि चाहियो एकै पटक हजारौँ जनालाई त आपत परे हुँदैन नि त जसलाई आपत परेको छ उसले मात्रै लिदिने जसलाई आपत परेको छैन उसले बिस्तारै लिदियो भने असाध्यै राम्रो हुन्छ हामीलाई बढी पैसा तिरेर लिइहालौँ अहिले भन्ने हुन्छ तपाईँहरूले पनि मद्दत गर्नुहुन्छ है बाँकी पहिला एउटा टोकन सिस्टम सबैभन्दा पहिला लागू गर्दा के होला सबै हुन्छ अब किनभने यो हेर्नु नि यस्तो सब हुन्छ चिन्ता नगर अलिकति धैर्य गर्नुहोस् केही दिन धैर्य गर्नु होला हामी काम गर्नु उहाँ सबै काम गर्नु भएको छ हामी पनि लागि परिरहेको छौँ एक्सपर्ट्सहरू हुनुहुन्छ खास के भने कहिलेकाहीँ क्षमताभन्दा बढी क्राउड भइरहेको हुनाले मान्नुहोस् न अस्पतालमा इमर्जेन्सी भन्ने हुन्छ नि तर सबै मान्छे इमर्जेन्सीमा गयो भने इमर्जेन्सीले भ्याउँछ र अहिले हामी लगभग त्यस्तो अवस्थामा छौँ तर पनि केही छैन तपाईँहरूको अधिकार हो त्यो त्यसलाई कसरी ठिक गर्नुपर्छ राज्यको तर्फबाट ठिक गर्न हामी काम गर्छौँ एउटा कुरा के छ भने काम कसरी गर्नुपर्छ भन्ने कुरा लिखित रूपमा दस्तावेजहरू छन् सिस्टमले काम गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ तर जब सिस्टमभन्दा बाहिर गइन्छ जब आफन्तहरूलाई राख्नुपर्ने अवस्था आउँछ जब आफ्ना मान्छेहरूलाई हेर्ने कुरा आउँछ जब कुनै मुद्दाहरूमा विषयहरूमा त्यहाँ चाहिँ आग्रह पूर्वाग्रहहरू हुन्छन् त्यतिखेर मात्र तपाईँले भनेको जस्ता कुराहरू आउने हुन्छ जब हामी एउटा प्रणालीलाई मान्दछौँ व्यक्तिलाई नहेरिकन प्रणालीलाई मानेर अगाडि गयौँ भने काहीँ पनि समस्या छैन त्यस कारणले अब जे जस्तो विगतमा भएको थियो त्यो विगतमा भएका कुराहरूबाट हामी सिक्न मात्र सक्छौँ राम्रा कुराहरूबाट गलत चिजलाई नदोहोऱ्याउनको लागि सक्छौँ कुनै पनि किसिमको दबाव र प्रभाव छैन सामान्य प्रधानमन्त्रीज्यूसँग हामीले विशेष गरेर मैले यही प्रतिबद्धता लिएको छु कि तपाईँ निर्धक्कसँग काम गर्नुहोस् तपाईँलाई काम गर्दा कुनै बाधा अडचन हुँदैन म पनि यसपटक ऐतिहासिक रूपमा काम गर्छु भनेर उहाँले मलाई एकपटक होइन बार वचनबद्धता प्रकट गर्नुभएको छ त्यो वचनबद्धता लिएको हुनाले फुल स्पिरिट लिएर पूर्ण स्वेत्त रूपमा एउटा स्वतन्त्र रूपमा काम गर्न सक्ने अधिकार प्राप्त गरिवरी यो जिम्मेवारी हामीले लिएको हुनाले तपाईँले भन्नुभएका जस्ता कैफियतको गुन्जायस नै छैन इम्पोसिबल त्यो हामी हुन दिँदैन कानुन संशोधन गरेर हुने बदनियतहरू करियरको मुखमा हुने अथवा करियरको अन्तिम अन्तरार्धमा हुने जुन संशोधनका व्यतिथिहरू अथवा करियरलाई ग्रुमिङ गर्नलाई सुशासन प्रशासनहरूको सामान्य तपाईँहरूले गर्ने प्रतिबद्धता कानुनका लुपलहरूलाई मट्टेक्न दिन्न हो बदमासी गर्न दिन्न भन्ने प्रतिबद्धता उहाँहरूको अगाडि भन्ने तपाईँहरूका दुई तिनवटा पोइन्ट के छन् उहाँहरूको अगाडि भन्ने के हो भने उहाँहरूले अब कुन ढङ्गले कार्य सम्पादन गरिरहनु भएको छ कुन तरिकाले गरिरहनु भएको छ त्यसमा अब म भर्खरै आएको हुनाले त्यसबारे म अलिकति अनुभवज्ञ छु तर मलाई विश्वास छ नीति नियमको अधीनभित्र रहेर परिधिभित्र रहेर प्रचलित कानुनको परिधिभित्र रहेर अधीनमा रहेर उहाँहरूले कार्य सम्पादन गर्नुभएको छ भन्ने मेरो विश्वास हो यदि त्यस्तो भएको रहेनछ भने त्यसलाई सच्याउनुपर्छ त्यसलाई सुधार्नुपर्छ त्यसमा हामी निर्ममभन्दा निर्मम हुन्छौँ नागरिकलाई दुःख दिने अन्यसरी भोलि आउनुहोस् र पर्सि आउनुहोस् भन्ने कुनै पनि चिज हुन सक्ने चिज हुन्छ हुन नसक्ने चिज हुँदैन यो चिज चाहिन्छ भने चाहिन्छ सम्भवतः हामी टाइम कार्ड लगाएर नै त्यसमा काम गर्ने भएको हुनाले अब डेलिभरीको कुरामा यो हुन्छ र त्यो हुन्छ कुनै आग्रह पूर्वाग्रहको अपेक्षा नै गरिँदैन र जति पनि सचिवज्यूहरू सचिवको सचिवज्यूहरू र उच्चपदस्थ कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूमा म मन्त्रीका रूपमा नयाँ मान्छे होला तर यो समाजमा जुन पात्र र प्रवृत्तिका विरुद्धमा काम गर्दै आएको हुँ उहाँहरूका लागि म नयाँ मान्छे होइन उहाँहरूलाई मेरो कार्यशैली थाहा छ र त्यो कार्यशैली अब अधिकार सम्पन्न भएको हुनाले त्यसमा अझ बढी कठोर भएर हामी सबै काम गर्छौँ हामी मान्छे फेर्ने अर्को तान्ने यो ल्याउने होइन भएका साथीहरूलाई वेल ट्रेन्ड गरेर हामी एउटा यस्तो चुस्त एउटा व्यवस्थामा यहाँभित्र रहेको व्यवस्थालाई चुस्त बनाउन काम गर्छौँ यो ठाउँ यो नेपाली जनताले ठुलो आशा गरेर भरोसा गरेर दिएको ठाउँ हो यो एउटा मान्छे एउटा मन्त्री आएर बस्नका लागि बनेको कुर्सी होइन यो नेपाली जनताको आशा र भरोसाको कुर्सी हो यहाँभित्र जिम्मेवारी छ नेपाली जनताले आशा गरेका छन् शान्ति सुव्यवस्था न्यायमा चाहिँ नि बराबर पहुँचका लागि विभिन्न किसिमले आम सर्वसाधारण मान्छेले अपेक्षा गरेका छन् र गृह प्रशासन आम नागरिकको दैनिकीसँग जोडिएको छ त्यस अर्थमा यो जिम्मेवारीको बोध हामीले गरेका छौँ र जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू यसमा पुक्कै जिम्मेवार हुनुहुन्छ र उहाँहरू सबै कार्यशैलीका हिसाबले उहाँ परिचित हुनुहुन्छ हामी कुनै न कुनै ढङ्गमा संसार कर्ममा रहँदाखेरि पनि उहाँहरूसँग म सुशासनका मामलामा खरो रूपमा प्रस्तुत भएका चिर परिचित साथीहरू हुनुहुन्छ त्यस कारणले उहाँहरू पुताएर हुनुहुन्छ भन्ने मलाई विश्वास छ कुनै पनि कम्प्रोमाइज हुँदैन एउटा उच्च मनोबलका साथ जो इमान्दार
कर्तव्यनिष्ठ साथीहरू हुनुहुन्छ, उहाँहरूले उच्च मनोबलका साथ काम गर्ने हो, हामी मिलेर काम गर्ने हो, हामी जनताका सेवक हौँ, जनताले सेवा गर्न पठाएका हौँ, हामी मालिक होइनौँ। यो पद यसको दुरुपयोग न म आफू गर्छु न म कसैलाई गर्न दिन्छु, कुनै पनि हालतमा हुन दिन्न। आम नागरिकले महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता, म अहिले आज भर्खर यहाँ बसेको छु, यो प्रतिबद्धता मेरो हिजो पनि थियो, आज पनि छ, र त्यसमा टिमका साथीहरूले पूर्ण रूपमा मलाई सघाउनुहुन्छ, मलाई एकदमै विश्वास छ।